bato la ni ani kasto bu सिम्पल मान्छे अनि सिम्पल मान्छेको ब्लगमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ साउन 15 गते खिर खाने दिन, अनि हजुरको घरमा पनि खिर पाक्दै होला र हाम्रो घरमा पनि पाक्दै छ खिर चाहिँ, होइन? त्यही भएर कोको घर कसको घरमा खिर पाकेको छैन हाम्रो घरमा आउनु होला खानलाई, होइन? र हजुरहरूलाई आज चाहिँ सानो ब्लग बनाउँदैछौँ। यो भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। खिर कस्तो पाक्दैछ, कस्तो भयो हजुरहरूलाई भन्नेछौँ र यो भिडियो अन्तिम समय हेरौँला। के हो यहाँ चाहिँ हाम्रो सबै काटकुट भएर यो चाहिँ खिर, हाम्रो साउन 15 खिर पाक्दैछ। यही हो, होइन? कुक मान्छे यहाँ हाम्रो अब चाहिँ हाम्रो खिर रेडी हुन लाग्यो र खिर कस्तो छ के छ हजुरहरूलाई भन्नेछौँ। र यो यदि हजुरहरूलाई खिर घरमा बनाएको छैन भने यो भिडियो हेरेर सोध्नु कि आफूले खाइरहेछ भनेर सोध्नु भएन, त्यही हो होइन? के हो होइन? त्यही हो। र अब हामी चाहिँ एकछिन खै खिर चाहिँ चाखौँ न त, टेस्ट गरौँ होइन कस्तो कस्तो के भएछ। ल अब चाहिँ खिर पनि पाकेर रेडी भयो, अब हामी चाहिँ टेस्ट गर्छौँ कस्तो भयो भनेर, होइन? ल अब चाहिँ हाम्रो रेडी भयो सबै, होइन? यो चाहिँ रोटी मैले बनाएको, रोटी अनि खिर, होइन? तरकारी छ, त्यसो गर्दैछौँ होइन। बुढीलाई चाहिँ अब नआउने रे, ठिक छ? अब मैले तातो होला नि, अनि कस्तो बुद्धि पनि फेरि खु गरेर खान्छ। रोटीसँग खाइदिउँ होइन? पहिला यो चाहिँ हामीले बच्चा बेलामा चाहिँ रोटीसँग खान्छौँ कि, कोहीले खानु भएको छैन, कोहीले खानु भएको छ यसो तरकारी चाहिँ मैले बनाएको, रोटी मैले बनाएको, खिर बुढीले बनाएको, होइन? एकदम मिठो छ। तातो फु गरौँ न, तर चिसो खाएको मिठो हुन्छ नि। धेरै मिठो रहेछ, सधैँभरि यसरी मिठो खानु पाऊँ, तर सधैँभरि बनाउँछ मेरो बुढीले। यो बनाएर बुढीले खुवाइदिनु भयो, त्यसलाई धेरै धन्यवाद। अनि हजुरहरूले पनि यो 15 गते साउन 15 गते खानुभयो होला भन्दै हजुरहरूको दिन शुभ रहोस् र राम्रो सुन्दै अब गरिदिनु ल।